of a life with different classification of a caste according to vocation. Brahma created all this in the systematic order. So यहाँ चाहिँ प्रभुपादजीले के भन्नुभएको छ भन्दा शिक्षा, दान, पेनेन्स भनेको चाहिँ यहाँ ब्रह्माजीले के भन्नुभएको छ भन्दाखेरि ओके के भन्छ तपस्या, यस, अनि त्यस पछाडि सत्यता। अब जहिले पनि कोही पनि कुनै पनि रिलिजनलाई अहिले हामीले देख्न सक्छौँ कि म पनि एकदम आई एम स्पिरिचुअल भनेर चाहिँ मान्छेहरूले भनिरहेको हुन्छन्, तर वास्तवमा जो पनि चाहिँ जुन धर्मको जुन मुख्य सिद्धान्त छ त्यसमा चाहिँ हाम्रो शिक्षा, जसले चाहिँ हाम्रो जस्तो श्रील प्रभुपादजीको कृपाले हामीले के गरिरहेका हुन्छौँ त भन्दाखेरि हामी चाहिँ हाम्रो अभियान नै के हो त भन्दा मान्छेलाई धार्मिक बनाउनु हो। अब धार्मिक बनाउनुको अर्थ यो होइन कि उनीहरूलाई चाहिँ धुप गुमाउने मात्र कुराहरू होइन। धर्म भनेको चाहिँ के हो त भन्दा भगवानको सानिध्यमा लाउनु र भगवानको सेवामा सुम्पिनु। पत्रिप्रभुजीले एकचोटि भन्नुहुन्थ्यो कि तपाईँको चाहिँ मलाई धेरैभन्दा धेरै भक्तहरूलाई चाहिँ वृन्दावन ल्याउने मन छ। किन ल्याउने मन छ त भन्दाखेरि सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सबै थुङ्गाका सबै भेराइटिज अफ पिपललाई हजुरको चरणमा ल्याउने मेरो इच्छा छ भनेर चाहिँ पत्रिप्रभुजीले भन्नुहुन्थ्यो। सो भनेको मतलब कि हाम्रो जति पनि यो शिक्षा छ, मान्छेलाई धार्मिक बनाउनु भनेको मतलब उहाँहरूलाई शिक्षा प्रदान गर्नु। अब तपाईँको चाहिँ कुनै पनि हामीले देख्न सक्छौँ अन्य मन्दिरहरू र हाम्रो यो जुन इस्कनमा के फरक छ त? वाट इज द डिफरेन्स? डिफरेन्स यही छ कि हाम्रो यहाँ चाहिँ हाम्रो शिक्षा छ र त्यो शिक्षा भनेको के को आधारमा छ त भन्दाखेरि भगवानको सेवामा लगाउनको लागि शिक्षा छ। हामी को हो, हामी किन आएको, हामीले गर्नुपर्ने कर्तव्य के हो, सो यसको बारेमा चाहिँ के छ त भन्दाखेरि शिक्षा हाम्रो हरे कृष्णमा दिइन्छ। र त्यस पछाडि दान, अब हेर्नुहोस् च्यारिटी। अब हामीले कहिले पनि अब यो किन चाहिँ यो दान गर्नुपर्छ त भन्दाखेरि अहिले अब चाहिँ बलराम जयन्ती छ भोलि होइन, त्यसै गरेर अब जन्माष्टमी पनि आउँदैछ। हामीले कति कुराहरू धेरै व्यक्तिहरूलाई चाहिँ हामीले पैसा दिनै पर्छ, यो संसारमा दिइरहेका पनि हुन्छौँ, तर जसलाई हामीले अब प्रेम गर्छौँ उसलाई किन नदिने त होइन? यदि जीवनको मुख्य गोल नै तपाईँको चाहिँ भगवान श्री कृष्णलाई पाउनु हो भने हामीले किन दान नगर्ने त? सो यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो होइन। सो अब हामीले कमाउँछौँ, कमाइसके पछाडि हामीलाई यो पृथ्वी भूमि रापो नलो वायु खम्मनो बुद्धिरेव च अहङ्कार इत्यम्मे भिन्न प्रकृति रष्टता, अर्थात् यो सबै कुराहरू कसले दिनुभयो? वास्तवमा यो सम्पूर्ण कुराहरू भगवानले दिनुभयो र भगवानले दिनुभएको छ। तर हामीले पनि के गर्छौँ त भन्दाखेरि हामीले पनि यो मेरो हो, यो मैले गरेको, मैले घर बनाएँ त, ल हेर्नुहोस् आउनुहोस् घर भनेर चाहिँ हामीले मान्छेहरूले भनिरहेको देख्न सक्छौँ। तर वास्तवमा त्यो घर बनाउनलाई तिमीलाई बालुवा कसले दियो? प्रभुपादजीले भन्नुहुन्छ हु क्रिएटेड दिस स्यान्ड, तिमीले त जस्ट एसेम्बल गर्यौ। नाममात्र प्रभुजीले अस्ति भन्नुभएको थियो कि तपाईँको चाहिँ एउटा गाडीको सबै कुरा उसलाई थाहा छ, तर गाडी उसले किन बनाउँदैन? त्यो गाडीको पार्ट पुर्जा कसले दिन्छ? त्यो एक्चुअली प्राइमेरी क्रिएसन र सेकेन्डरी क्रिएसन। सो सेकेन्डरी क्रिएसन इज ब्रह्माजी, बट द प्राइमेरी क्रिएसन त्यो चाहिँ कसले गर्नुहुन्छ त भन्दा भगवानले गर्नुहुन्छ। र भगवानले नै सबै कुरा दिनुभएको छ भने हामीलाई भगवानको लागि दिन किन हामी चाहिँ हिचकिचाउँछौँ? किन? वाइ? बिकज हामीलाई भगवानप्रति प्रेम छैन।